दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असोज महिनाको 2 गते आइतबार आश्विन कृष्ण पक्षको अष्टमी तिथि 16:38 बजे उपरान्त नवमी तिथि रहने नक्षत्र मृगशिरा 16:32 बजे उपरान्त आर्ता योग सिद्धि 9:08 बजे उपरान्त व्यतिपात चन्द्र राशि मिथुन ईस्वी सम्म 2022 सेप्टेम्बर महिनाको 18 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:50 बजेर सूर्यास्त साँझ 6:04 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपालमा राष्ट्रिय चाडका रूपमा दशैं मनाइने यस वर्ष 2079 सालको विजयादशमीको टीकाको उत्तम साइत असोज 19 गते 11:51 त्यस दिन बिहान 10:34 बजे देवी विसर्जन गरी 11:51 बजेको साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको। विजयादशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइट दिएको असोज 10 गते बिहान 10:23 बजे घटस्थापनाको शुभ साइट रहेको। आज अष्टमी श्राद्ध गरिँदै आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध अन्तर्गत आज अष्टमी तिथिमा दिवंगत भएको पितृजनहरूको 16 श्राद्ध गरिने। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण सिद्धादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको। 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। 16 श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको। कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्नुहुने शास्त्रीय वचन रहेको। जितिया पर्व आज सुनसरी लगायत मिथिलाञ्चल क्षेत्रमा धार्मिक विधिअनुसार जितिया पर्व मनाइने। जितियालाई आफ्नो सन्तानको सुख आनन्द र प्रगतिका निमित्त मनाइने एउटा उत्साहजनक चाडका रूपमा लिने गरिएको। जीवित पुत्रहरूका लागि व्रत बस्ने यो पर्वमा महिलाहरू पानी समेत सेवन नगरिकन 24 घण्टासम्म भगवान जित महान गोसाईको पूजाआजा गरी कठोर व्रत बस्ने परम्परा। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म यो पर्व मनाइने। जितियालाई विजय अर्थात् जितका रूपमा लिँदै नवलपरासी र चितवनका महिलाहरूले 3 दिनसम्म महत्त्वका साथ जितिया मनाउने। प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र शिवलिङ्गेश्वर धाम कटानको चपेटामा शिवलिङ्गेश्वर नजिक भएर बग्ने बगुन खोलाको बाढीले धाम क्षेत्रमा कटान गरिरहेको। लिङ्गेश्वर धाममा चुरे पहाड खिएर बनेको अनौठो दृश्य रहेकाले यो क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको। बेदकोटको चिनारीका रूपमा रहेको लिङ्गेश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने। धाम क्षेत्रमा रहेको लिङ्गेश्वर मन्दिर कटानको उच्च जोखिममा आन्तरिक पर्यटनको रोजाइमा पर्न थालेपछि बेदकोट नगरपालिकाले लिङ्गेश्वर धाममा विभिन्न भौतिक संरचना निर्माण गर्दै बाराको आदर्श कोटवाल गाउँपालिकामा रहेको नेरा आधारभूत टेढाकट्टी विद्यालयमा भौतिक पूर्वाधारको उचित व्यवस्थापन नहुँदा बालबालिका चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य। ससाना बालबालिकाहरू जीर्ण विद्यालय भवन र चौक तथा बरण्डाको चिसो भुइँमा बसेर पढ्नु पर्दा बालबालिकाको स्वास्थ्यमा निकै नराम्रो असर परिरहेको विद्यालयले जनाउँदै पटक पटक स्थानीय सरकारलाई सहयोगको लागि गुहार गरे पनि विद्यालयको समस्या प्राथमिकतामा नपरेको स्थानीय अभिभावकहरूको गुनासो। अब समाचार विस्तारमा। नेपालमा राष्ट्रिय चाडका रूपमा दशैं मनाउने गरिन्छ। दशैंमा वातावरण नै उल्लासमय बन्दछ। विभिन्न पेसा र व्यवसायका क्रममा थाप थलोभन्दा टाढा रहेका नेपाली मानिसहरूको आशीर्वाद थाप्न घर फर्कने यस पर्वमा गर्दछन्। शरद ऋतुको उल्लासमय वातावरणमा मनाइने दशैंमा विशेष गरी नवदुर्गा भवानीको पूजा आराधना गरिन्छ। यस वर्ष विजयादशमीको साइत असोज 19 गते बुधबार बिहान 11:51 उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
त्यस दिन बिहान 10:34 बजे देवी विसर्जन गरी 11:51 बजेको साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने समितिले जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। विजयादशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइट दिएको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको हो। राज्य सञ्चालकले भने समितिले तोकेकै साइटमा मानिसजनबाट टीका प्रसाद थाप्नुपर्ने उहाँले बताउनु भएको छ। देवीको प्रसादका रूपमा देशका धेरै भागमा कोजाग्रत पूर्णिमाका दिनसम्म मानिसजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजयादशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने गरिन्छ। यस वर्ष असोज 10 गते सोमबारदेखि नवरात्र प्रारम्भ हुँदैछ। नवरात्रको पहिलो दिन घटस्थापना गरिन्छ। घटस्थापनाका लागि बिहान 10:23 बजेको शुभ साइत रहेको छ। असोज 11 गते झण्डा फेर्ने साइत 11:11 उत्तम रहेको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले बताउनु भएको छ। झण्डा फेर्दा पूर्व मोहडा गरेर फेर्नुपर्ने पनि उहाँले भन्नुभएको छ। असोज 14 गते शुक्रबार पचली भैरव यात्रा हुने भएको छ। असोज 16 गते आइतबार फुलपाती पर्व परेको छ। त्यसै दिन बिहान 10:05 तुलजा भवानी यात्राको साइत जुरेको छ। तुलजा भवानीलाई स्थिरासनमा राख्ने साइत भने 8:47 बजे रहेको समितिले जनाएको छ। खडग यात्रा पनि यसै दिन परेको छ। असोज 23 गते आइतबार कोजागत पूर्णिमा परेको छ। यस दिन बेलुकी घर घरमा धन्न धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरेपछि 15 दिन लामो दुर्गा पक्ष अर्थात् दशैं पर्व समापन हुन्छ। आज अष्टमी श्राद्ध गरिँदैछ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध अन्तर्गत आज अष्टमी तिथिमा दिवंगत भएको पितृजनहरूको श्राद्ध गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाड, पर्व, यज्ञ, यज्ञादि तथा ठूला कार्य गर्न अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गरिने मान्यता छ। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने पनि शास्त्रीय मान्यता रहेको छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्न सक्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविदहरूको भनाइ छ। 16 श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन पनि रहेको छ। जाता शौच, मृता शौच र पत्नी र जस्वला भएका अवस्थामा बाहेक 16 श्राद्ध छोड्न नहुने धर्मशास्त्रविदको भनाइ रहेको छ। कारणवश 16 श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिइएका छन्। 16 श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपत धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको छ। यो समयमा पनि कारणवश 16 श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक सङ्क्रान्ति अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्मसिन्धु नामक शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्यातिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको 16 श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्मसिन्धु लगायत धर्मशास्त्रका ग्रन्थहरूमा उल्लेख गरिएको छ। पितृपक्षको सप्तमीसँगै दुर्गा पक्ष अर्थात् वडा दशैं सुरु हुन्छ। वडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि 16 श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत रहेको छ। आज जितिया पर्व सुनसरी लगायत मिथिलाञ्चल क्षेत्रमा धार्मिक विधिअनुसार जितिया पर्व मनाइने गरिन्छ। जितियालाई आफ्नो सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाइने एउटा उत्साहजनक चाडका रूपमा लिने गरिन्छ।
जीवित पुत्रहरूका लागि व्रत बस्ने यो पर्वमा महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरिकन 24 घण्टासम्म भगवान जित महान गोसाईको पूजा आजा गरी कठोर व्रत बस्ने परम्परा रहिआएको छ। एक रिपोर्ट। आज जितिया पर्व सुनसरी लगायत नीलाञ्चल क्षेत्रमा धार्मिक विधि अनुसार जितिया पर्व मनाइने गरिन्छ। जितियालाई आफ्नो सन्तानको सुख आनन्द र प्रगतिका निमित्त मनाइने एउटा उत्साहजनक चाडका रूपमा लिने गरिन्छ। यो पर्व आश्विनको अष्टमी तिथिको कृष्ण पक्षको दिन मनाइने परम्परा रहेको छ। जीवित पुत्रका लागि व्रत बस्ने यो पर्वमा महिलाहरू निर्जला अर्थात् पानी समेत सेवन नगरिकन 24 घण्टासम्म भगवान जित महान गोसाईको पूजा आजा गरी कठोर व्रत बस्ने परम्परा रहिआएको छ। यो व्रत नितान्त मातृ स्नेह र मातृ वात्सल्यको एउटा अद्भुत उदाहरण हो। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो पर्वको प्रथम दिनलाई नहाय खाय भनिन्छ भने सो दिन बिहानै नजिकैको जलाधार अथवा नदीमा स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा रहिआएको छ। चढाएको तेल सन्तानलाई टाउकोमा लगाइदिनाले रोग व्याधि नलाग्ने तथा दीर्घायु हुने धार्मिक विश्वास रहेको बताइन्छ। दोस्रो दिन जीवित पुत्रिकाको दिन अष्टमी र यस दिनलाई खर दिन पनि भनिन्छ। तेस्रो दिनलाई पारण भनिन्छ र यस दिन खाना खाइन्छ। तिथि मितिमा तलमाथि परे अथवा एउटै तिथि 2 दिन परेमा कहिलेकाहीँ आमाहरूले 3 दिनसम्म निर्जल व्रत बस्नुपर्ने पनि हुन्छ। थारू समुदायमा जितियालाई उत्तिकै महत्त्वका साथ लिन्छ। जितियालाई विजय अर्थात् जितका रूपमा लिँदै नवलपरासी तथा चितवनका महिलाहरूले 3 दिनसम्म महत्त्वका साथ यो जितिया पर्व मनाउने गरेका छन्। भगवान विष्णु शिव र भगवान सूर्यलाई पूजा अर्चना यस दिन गर्दछन्। पारम्परिक गीत सङ्गीतका साथमा नाचगानसहित जितिया पर्व मनाइन्छ। प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र शिवलिङ्गेश्वर धाम कटानको सपैटामा परेको छ। शिवलिङ्गेश्वर नजिक भएर बग्ने बगुन खोलाको बाढीले धाम क्षेत्रमा कटान गरिरहेको हो। लिङ्गेश्वर धाममा चुरे पहाड खिएर बनेको अनौठो दृश्य रहेकाले यो क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। बेदकोटको चिनारीका रूपमा रहेको लिङ्गेश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। एक रिपोर्ट। कञ्चनपुरको बेदकोट नगरपालिका 4 बगुन स्थित प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र शिवलिङ्गेश्वर धाम कटानको चपेटामा परेको छ। शिवलिङ्गेश्वर नजिक भएर बग्ने बगुन खोलाको बाढीले धाम क्षेत्रमा कटान गरिरहेको छ। बाढीले कटान गर्दा यस पर्यटकीय क्षेत्र लिङ्गेश्वर धामको अस्तित्व जोखिममा परेको स्थानीयहरूको भनाइ रहेको छ। विगतका वर्षमा यति धेरै कटान नभएका यो क्षेत्र यसपटकको बाढीले लिङ्गेश्वर धाममा ठूलो क्षति पुर्याएको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार समयमै कटान रोक्न सकिएन भने यो ठाउँ पूर्ण रूपमा बगरमा परिणत हुने जोखिम रहेको छ। कटान रोकथाम गरेर पर्यटकीय क्षेत्रको संरक्षण सम्वर्धनमा स्थानीय तहले तदारुकता देखाउनु पर्ने बताइएको छ। लिङ्गेश्वर धाममा चुरे पहाड खिएर बनेको अनौठो दृश्य रहेकाले यो क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको छ। बेदकोटको चिनारीका रूपमा रहेको लिङ्गेश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। बाढीले लिङ्गेश्वर क्षेत्रमा पर्यटकहरूका लागि तस्बिर खिच्न निर्माण गरिएको सेल्फी वाल बगाएर लगेको छ। यस्तै धाम क्षेत्रमा रहेको लिङ्गेश्वर मन्दिर कटानको उच्च जोखिममा परेको छ। नदीले कटान गरेर मन्दिर बगाउने स्थितिमा रहेको बेदकोट नगरपालिका 4 का अध्यक्ष नरबहादुर बोहराले बताउनु भएको हो। उहाँका अनुसार बाढीले लिङ्गेश्वर जोड्न बगुन खोलामा निर्माणाधीन झोलङ्गे पुलको ढङ्गाले निर्माण गरिएको पिल्लर पनि बगाएको छ। तटबन्ध बगाएर बाढीले क्षति गरिरहेको छ। अहिले तटबन्ध गर्नु र नगर्नुको अर्थ नभएको उहाँले बताउनु भएको छ। अहिले सामान्य ढुङ्गा राखेर अस्थायी तटबन्ध गरिएको छ। आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेपछि बेदकोट नगरपालिकाले लिङ्गेश्वर धाममा विभिन्न भौतिक संरचना निर्माण गरेको थियो। स्थानीय तहको बजेटले मात्र लिङ्गेश्वर धाम कटानको दीर्घकालीन समाधान गर्न नसकिने बेदकोट नगरपालिकाका प्रमुख भोजराज बोहराले बताउनु भएको छ। प्रदेश र सङ्घ सरकारसँग थप बजेट माग गरेर कटान समस्याको दीर्घकालीन समाधान खोजिने उहाँको भनाइरहेको छ। नगरपालिकाको बजेटले मात्र यो सम्भव नभएकाले यसका लागि प्रदेश र सङ्घ सरकारको ध्यानाकर्षण गराउने बताइएको छ। गुणस्तरीय शिक्षा आर्जनका लागि व्यवस्थित भौतिक पूर्वाधारको आवश्यकता पनि पहिलो प्राथमिकतामा पर्दछ। तर
बाराको आदर्श कोटवाल गाउँपालिकामा रहेको नेरा आधारभूत टेढाकट्टी विद्यालयमा भने भौतिक पूर्वाधारको उचित व्यवस्थापन नहुँदा बालबालिका चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य छन्। यसरी पढ्दा बालबालिकाको स्वास्थ्यमा निकै नराम्रो असर परिरहेको विद्यालयले जनाएको छ। स्थानीय सरकारले पनि यस्ता समस्याहरूलाई व्यवस्था गर्दा सुधार हुने छाँटकाँटसम्म देखिँदैन एक र बाराको आदर्श कोटवाल गाउँपालिका 5 मा रहेको नेरा आधारभूत टेढाकट्टी विद्यालयको अवस्था निकै नाजुक छ। पटक पटक स्थानीय सरकारलाई सहयोगको लागि गुहार गरे पनि विद्यालयको समस्या प्राथमिकतामा नपरेको स्थानीय अभिभावकहरूको गुनासो रहेको छ। 3 वर्ष अघि गाउँपालिकाले नयाँ भवन बनाउने भन्दै निर्माण पनि थालेको थियो, तर भवन सुधारका लागि थप लगानी भएको छैन, जसले गर्दा सोक्साना बालबालिकाहरू जीर्ण विद्यालय भवन र चौक तथा बरन्डाको चिसो भुइँमा बसेर पढ्न बाध्य भएका छन्। यसरी पढ्दा बालबालिकाको स्वास्थ्यमा निकै नराम्रो असर परिरहेको विद्यालयले जनाएको छ। 1 देखि 5 कक्षासम्म पढाइ हुने यस विद्यालयमा करिब 400 विद्यार्थी अध्ययनरत छन्। विद्यार्थी राखेर पढाउन कक्षा कोठा अपुग भएपछि विद्यालयले 2 देखि 3 वटा कक्षाका विद्यार्थीहरूलाई एउटै कोठामा राखेर बहुकक्षा समेत सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा विद्यालयको पढाइ केवल औपचारिकतामा मात्र सीमित भएको छ। यो विद्यालयमा विशेष गरी दलित, गरिब तथा पिछडिएको समुदायका बालबालिका पढ्ने भएर पनि जनप्रतिनिधिहरूले यस विद्यालयलाई व्यवस्था गरेको हुन सक्ने स्थानीय अभिभावकको आरोप छ। सम्पन्न परिवारका बालबालिका सहरी क्षेत्रका र निजी विद्यालयमा पढ्ने गरेकाले यो विद्यालय सरकारवालाको नजरमा समेत परेको छैन। भौतिक पूर्वाधारका साथै विद्यालयमा बिस्तारै शैक्षिक गुणस्तर पनि खस्किरहेको पूर्व विद्यार्थीहरूको अनुभव रहेको छ। विद्यालयको अवस्था हेर्दा कतै पनि अध्ययन अध्यापनको वातावरण नै देखिँदैन। चाँडै नयाँ भवन निर्माण सम्पन्न गर्न अघिल्लो सरकारका जनप्रतिनिधिलाई बारम्बार भने पनि ध्यान नदिएको बताइएको छ। विद्यालयमा अहिले जम्मा 4 वटा कोठा छ। प्रशासनिक कक्षा अर्को भवनमा रहेको छ, जसमा एउटा कोठामा निर्माण सामग्री राखिएका छन्। सही कोठामा विद्यालयको अफिस पनि छ। गाउँपालिकाले विद्यालय सुधारमा चासो नदिएपछि विद्यार्थीको पढाइ अस्तव्यस्त बनेको छ। गाउँपालिकाले भने चाँडै नै पुरानो जीर्ण भवन भत्काएर नयाँ भवन बनाउने बालबालिकाका चिसो भुइँमा बसेर पढ्ने समस्या चाँडै समाधान हुने आश्वासन दिएको छ। अझै पनि धेरै सामुदायिक विद्यालयको अवस्था देखेर नाक खुम्चाउनु पर्ने अवस्था छ। आदर्श कोटवाल गाउँपालिकामा रहेको यो विद्यालयको भवन कहिले बन्छ र चिसो भुइँमा बसेर पढ्नुपर्ने बाध्यताको अन्त कहिले हुन्छ भनेर विद्यार्थी र अभिभावक प्रतीक्षा गरिरहेका छन्। भक्तिदर्शन टेलिभिजन एसडी का लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा राष्ट्रिय चाडका रूपमा दशैं मनाइने यस वर्ष 2079 सालको विजयादशमीको टीकाको उत्तम साइत असोज 19 गते 11:51 त्यस दिन बिहान 10:34 बजे देवी विसर्जन गरी 11:51 बजेको साइतमा मानिजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको। विजयादशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइट दिएको असोज 10 गते बिहान 10:23 बजे घटस्थापनाको शुभ साइट रहेको। आज अष्टमी श्राद्ध गरिँदै आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध अन्तर्गत आज अष्टमी तिथिमा दिवंगत भएको पितृजनहरूको 16 श्राद्ध गरिने। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिद्धादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको। 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। 16 श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको। कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्नुहुने शास्त्रीय वचन रह्यो।
जितिया पर्व आज सुनसरी लगायत मिथिलाञ्चल क्षेत्रमा धार्मिक विधिअनुसार जितिया पर्व मनाइने। जितियालाई आफ्नो सन्तानको सुख, आनन्द र प्रगतिका निमित्त मनाइने एउटा उत्साहजनक चाडका रूपमा लिने गरिएको। जीवित पुत्रहरूका लागि व्रत बस्ने यो पर्वमा महिलाहरू पानी समेत सेवन नगरिकन 24 घण्टासम्म भगवान जित महान गोसाईको पूजाआजा गरी कठोर व्रत बस्ने परम्परा। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म यो पर्व मनाइने। जितियालाई विजय अर्थात् जितका रूपमा लिँदै नवलपरासी र चितवनका महिलाहरूले 3 दिनसम्म महत्त्वका साथ जितिया मनाउने। प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र शिवलिङ्गेश्वर धाम कटानको चपेटामा शिवलिङ्गेश्वर नजिक भएर बग्ने बगुन खोलाको बाढीले धाम क्षेत्रमा कटान गरिरहेको। लिङ्गेश्वर धाममा चुरे पहाड खिएर बनेको अनौठो दृश्य रहेकाले यो क्षेत्र आन्तरिक पर्यटकको रोजाइमा पर्ने गरेको। बेदकोटको चिनारीका रूपमा रहेको लिङ्गेश्वर धाम धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने। धाम क्षेत्रमा रहेको लिङ्गेश्वर मन्दिर कटानको उच्च जोखिममा आन्तरिक पर्यटनको रोजाइमा पर्न थालेपछि बेदकोट नगरपालिकाले लिङ्गेश्वर धाममा विभिन्न भौतिक संरचना निर्माण गर्दै बाराको आदर्श कोटवाल गाउँपालिकामा रहेको नेरा आधारभूत टेढाकट्टी विद्यालयमा भौतिक पूर्वाधारको उचित व्यवस्थापन नहुँदा बालबालिका चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य। ससाना बालबालिकाहरू जीर्ण विद्यालय भवन र चौक तथा बरण्डाको चिसो भुइँमा बसेर पढ्नु पर्दा बालबालिकाको स्वास्थ्यमा निकै नराम्रो असर परिरहेको विद्यालयले जनाउँदै पटक पटक स्थानीय सरकारलाई सहयोगको लागि गुहार गरे पनि विद्यालयको समस्या प्राथमिकतामा नपरेको स्थानीय अभिभावकहरूको गुनासो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला।